तपाई समस्याको ज्योतिष समाधान खोजिरहनु भएको छ कसैको समयमा विवाह भएको छैन कसैको घरमा दुख अशान्ति भय रोग ऋणले छोडेको छैन वैवाहिक जीवन प्रेम जीवन सन्तान व्यवसाय अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिष सल्लाह लिनु पर्दछ हाम्रो मुख्य सेवाहरू चिना बनाउने हेर्ने ग्रहको बारेमा र यसै गरी शान्ति र यसै गरी विवाह व्रतबन्ध आदि पूजा पाठ ग्रह शान्ति तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो यस्तो दर्शन प्रालीलाई सम्झाउन सक्नुहुन्छ नमस्कार दाजुभाइ र दिदी बहिनीहरू आफन्त कुटुम्ब परिवारमा मेरो नमन चाहन्छु विक्रम सम्भ दुई हजार एकासी साल भाद्र महिना नौ गतेबाट विशेष गरेर शुक्रले तपाईँको कन्या राशिमा प्रवेश गर्नुभएको छ जसका कारणले गर्दाखेरि केही के राशिको भाग्य अचानक उदय हुँदैछ धन सुख शान्ति समृद्धिको वृद्धि हुँदैछ तर शुक्र कन्या राशिमा प्रवेश गरेका छन् नीच राशिमा दुई एकासी साल भाद्र महिनाको नौगतेबाट जब शुक्र तपाईँको लागि कन्या राशिमा प्रवेश गर्दाखेरि विभिन्न बाधाहरू अवरोधहरू समस्याहरू सङ्कटहरू पनि केही राशिलाई पर्न सक्ने योगहरू विशेष रूपमा रहेको देखिएको छ भाद्र नवगतेबाट जब शुक्र तपाईँको कन्या राशिमा प्रवेश गर्दाखेरि विभिन्न क्षेत्रमा पर्ने अशुभ र अशुभ प्रभावको बारेमा लिएर म उपस्थित भएको छु यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना ढिलै भए पनि श्रीकृष्ण जन्माष्टमीको हार्दिक शुभकामना टक्उन चाहन्छु शुक्र एक स्त्री कारक ग्रह हुन् र यसले सौन्दर्य र विशेष गरेर कला सङ्गीत आइटी इन्जिनियर डक्टरको प्रतिनिधि र सुख भोग र लक्ष्मीको कारक ग्रह पनि हुन् यसकारणले तपाईँको लागि कन्या राशिमा प्रवेश गर्दैछन् मैले धेरै कुरा नगरीकन विशेष गरेर यसमा चाहिँ मैले पूर्ण राशिफल लिँदैछु र रा कुण्डलीमा शुक्र बलियो भएमा व्यक्तिले घर गाडी जग्गा जमिन भूमि देश विदेश तेज बुद्धि आदि सबै प्राप्त गर्छ जीवनमा सुख सुविधाहरू प्राप्ति गर्छ विलासितका चिजहरू प्राप्ति गर्छ भने यसै हामीले धेरै अगाडि बढौँ कि पहिला राशिफलमा जाउँ यदि भाद्र नौगतेबाट अबको चालिस दिनसम्मको अवधिभित्रमा शुक्र तपाईँको कन्या राशि निच राशिमा प्रवेश गर्दैछन् यसका कारणले अब पहिलो राशि मेष राशि रहेको छ मेष राशिका व्यक्तिलाई कन्या राशिमा शुक्रको गोचरले तपाईँको छष्ठौँ घरमा प्रवेश गर्दा पारिवारिक जीवनमा समस्याहरूको सामना तपाईँको लागि गर्नुपर्ने अवस्था शुक्रका कारणले रहेको छ आर्थिक उन्नतिमा क्षति हुन सक्ने ऋण लिनुपर्ने ऋण लाग्न सक्ने सम्भावना विशेष रूपमा रहेका छन् करियरको क्षेत्रमा तपाईँको अलिकति बाधाहरू अवरोधहरू समस्याहरू र काममा अलिकति धैर्य राख्नुपर्ने अवस्था देखिएको छ पारिवारिक जीवनमा व्यापारमा साझेदारी सामना तपाईँलाई घाटा हुन सक्ने योगहरू छन् निरस्तको सामना कन्या राशि मेष राशिले गर्नुपर्ने छ आर्थिक जीवनको बारेमा अलिकति खर्च बेर्नुपर्ने हुनसक्छ कहिलेकाहीँ अलिकति खर्च पनि बढ्न सक्छ त्यस कारणले विशेष गरेर विचार गर्नुपर्ने देखिन्छ शुक्र कन्या राशिमा प्रवेश गर्दा मेष राशिलाई त्यति राम्रो छैन हुन त मैले यो भिडियो पहिला पनि राखेको थिएँ हेर्नु भएको होला फेरि पनि तपाईँलाई एकचोटि रिपिट गराउँदैछु लडाई झगडा वाद विवाद आदि बन्न सक्छन् मेष राशिलाई अलिकति असफलताको कारक बन्न सक्छ त्यस कारणले गर्दा स्वास्थ्यको हिसाबले तपाईँले अलिकति केयर गर्नुपर्ने अवस्था छ पाचन क्रियासँग सम्बन्धित समस्याहरू हुन सक्छन् भने अलिकति त्यति राम्रो छैन दैनिक रूपमा ओम बोम बुधाएनमा मेष राशिले जप गर्नुपर्ने अवस्था देखिएको छ भने वृष राशि लिएको छु मैले वृष राशिका पूजनी बुबामा र गुरुजन पेरो दाजुभाइ दिदीबहिनीहरू यहाँहरूलाई स्वागत गर्न चाहन्छु ढिलै भाइ पनि श्री कृष्ण जन्माष्टमीको शुभकामना टकाउँदै म वृष राशिमा प्रवेश गर्दैछु वृष राशिका व्यक्तिलाई छष्टौँ घरको समय कन्या राशिको पाँचौँ घरमा गर प्रवेश गर्दैछन् यसले तपाईँलाई विशेष गरेर केही चिन्ताको विषय बच्चाको बारेमा केही प्रगतिको बारेमा चिन्ताको विषय बनाउन सक्छ काममा ध्यान दिनुपर्ने सम्भावना छ त्यही कारण चिन्ताको विषयहरू बाधा अवरोध उतार चढावहरू छन् आफ्नै व्यापार व्यवसायमा लापरवाही विभिन्न कारणहरू हुन सक्छन् त्यस कारणले त्यो अवसर बुझ्नुपर्ने अवस्था छ र यसमा व्यापारमा मन्दीका कारणहरू आउन सक्छन् आर्थिक जीवनको कुरा गर्दा भाग्यले साथ दिन नसक्ला र घाटा बेर्नुपर्ने हुन्छ त्यस कारणले निरन्तर आफ्नो कर्मलाई अगाडि बढाउनु होला काम व्यापार व्यवसायमा बे बाधाहरू हटाउनका लागि कोसिस गर्नु होला आफ्नो काम आफ्नो स्वयंले होला व्यापारको कुरा गर्दा सम्बन्धको कुरा गर्दा पार्टनरसिपसँगको सम्बन्ध गर्दा केही कमी कमजोरीहरू टिका टिप्पणीहरू विभिन्न हुन सक्छन् त्यस कारणले सम्बन्धको खुसीको पनि कमी हुन सक्ने भएको कारणले रिस आवेशमा नपर्नु होला स्वास्थ्यको दृष्टिकोणबाट बालबालिकाको स्वास्थ्यमा पैसा खर्च गर्नुपर्ने अवस्था देखिएको छ लापरवाहीका कारणले अनेक प्रकारका बाधाहरू हुन सक्छन् र बुधबारको दिनमा बृहस्पतिको दिनमा तपाईँले विशेष गरेर बुध ग्रह देवगुरु बृहस्पति ग्रहको हवन गराइदिनु भयो भने राम्रो प्रतिफल परिणामहरू यस वृष राशिका व्यक्तिहरूलाई प्राप्त हुन सक्ने योगहरू रहेका छन् अब मैले लिँदैछु मिथुन राशि शुक्रले राशि गरे रा गर गर रा गर रा गर गर परिवर्तन गरेर कन्या राशिमा प्रवेश गर्दा अब मिथुन राशिको तपाईँको शुक्र पाँचौँ घर र बाह्रौँ घरको समय भएर कन्या राशिको शुक्र तपाईँको चौथो घरमा प्रवेश गर्दैछ विभिन्न समस्याको सामना अप्रियसित परिवर्तनहरू स्थान परिवर्तन घर परिवर्तन ठाउँ परिवर्तन विभिन्न कारणहरू भन्न सक्छन् आफ्नो करियरको बारेमा कुरा गर्ने भने जागिर पेसा व्यापार व्यवसाय स्थान्तरको सामना गर्नुपर्ने स्थिति आउन सक्छ बढुवा सरुवा आदिका योगहरू छन् त्यसकारण केही असन्तुष्टि पनि हुन सक्छ देखिन्छ शुक्र अलिकति तपाईँको लागि पनि सुखेसमा रहेर विभिन्न खर्चका कारणहरू विभिन्न योजनामा अवध्य लापरवाहीका कारणले खर्च चर्को खर्च हुन सक्ने त्यो खर्चको सामना गर्नुपर्ने विभिन्न साथमा पैसा कमाउनका लागि बहुमूल्य अवसरहरू गुमाउनु पर्ने यी विभिन्न कारणहरू रहेका छन् सम्बन्धको सन्दर्भमा तपाईँ सौन्दर्यपूर्णता कायमहरू गर्नमा सफल या असफल दुवैको सामना गर्नुपर्ने देखिन्छ हरेक कुराहरू राम्रोसँग बुझेर अगाडि बढ्नुपर्छ चिन्ताको कारण बन्न सक्छ स्वास्थ्यको क्षेत्रमा केही मम्मीको लागि आमाको लागि पैसा खर्च गर्नुपर्ने र छालासँग सम्बन्धित अलिकति ग्रस्त हुनुपर्ने योगहरू मिथुन राशिका व्यक्तिहरूलाई रहेका छन् मङ्गलबार बुधबार तपाईँको केतु ग्रहको हवन गराइदिनु होला ओम केम के दव नवमन्त्रको जप गर्दै अगाडि बढ्नु होला राम्रो प्रतिफल परिणामहरू आउन सक्ने सम्भावना यसरी देखिन्छ यसै गरी मैले अब कर्कट राशि लिएको छु कर्कट राशिका पूजनीय आमा गुरुजन पेरा दाजुभाइ दिदीबहिनीहरू कर्कट राशिका व्यक्तिलाई शुक्र चौथो र एघारौँ घरको स्वामी भएर तपाईँको तेस्रो घरमा प्रवेश गर्दैछ यसले नजिकका आफन्तजनहरूसँगको सम्बन्धमा केही मनमुटाप अप्ठ्यारो परिस्थितिहरू जीवनसाथीसँगको सम्बन्ध अलिकति कमी कमजोरीहरू बाधाहरू अवरोधहरू समस्याहरू विभिन्न कारणहरू बन्न सक्छन् जागिर पेसा व्यापार व्यवसायमा कामको दबाव अप्ठ्यारा परिस्थितिहरू तपाईँमध्ये केही न केही अनावश्यक ठाउँमा सरुवा बडुवा यी विभिन्न कारणहरू कर्कट राशिलाई रहेका छन् यसमा अलिकति पर्छ व्यापार व्यवसायको क्षेत्रबाट तपाईँले आफ्नो विचार धाराहरू लागु गर्नुपर्छ अघिको कुरा सुन्नुभन्दा लामो कामको लागि केटीलाई केही चिन्ताको विषयहरू केही कारणहरू बन्न सक्छन् आफ्नो सम्बन्धको बारेमा कुरा गर्ने भने जीवनसाथीसँग आपसी समाजको कुरा कुनै दुविधामा पर्न सक्ने बाधाहरू पेसानीहरू चिन्ताहरू विभिन्न कारणहरू देखिएका छन् एलर्जीहरूबाट पीडित हुन सक्ने विभिन्न तपाईँको समस्याको कारणहरू बन्न सक्ने योगहरू पनि बढी देखिएका छन् त्यस कारणले गर्दा ओम सोम सोमाई नमा न मन्द्रको जप गर्नु राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्नुहुनेछ भने सिंह राशि लिएको छु मैले अब सिंह राशिका पूजनी बुबा आमा दाजुभाइ दिदीबहिनीहरू शुक्र तपाईँको तेस्रो र दसौँ घरका मालिक र प्रतिनिधि भएर तपाईँको विशेष गरेर दोस्रो घरमा गर प्रवेश गर्दाखेरि यसले पैसासँग सम्बन्धित व्यक्तिगत जीवनमा समस्याहरू बाधाहरूको समस्याको सामना गर्नुपर्ने योगहरू छन् जागिर पेसा व्यापार व्यवसाय कार्यस्थलमा कामको दबावको सामना गर्नुपर्ने हुन्छ तपाईँले गरिरहनु भएको कामको प्रशंसा नहुने खुसी नहुने विभिन्न कारणहरू दुःखहरू गाह्रो समय उत्पन्न हुनसक्छ तपाईँले जस जस्तै आफ्नो व्यापार व्यवसायमा व्यापारमा साझेदारीमा घाटा अनु अभाव हुन सक्ने देखेका छन् तपाईँको चिन्ताको कारणहरू सक्छ सम्बन्धको कुरा गर्दा तपाईँ आफ्नो जीवनसाथीबाट समाजको कमीका कारणले वाद विवादहरू अप्ठ्यारा परिस्थितिहरू सम्बन्धमा चिसोपनहरू आउन सक्छन् स्वास्थ्यको दृष्टिकोणले आँखासम्म सम्बन्धित तपाईँको लागि सामना गर्नुपर्ने हुन्छ सङ्क्रमणको कारणहरू सक्छन् अनेक प्रकारका रोग बिमारबाट पीडित हुन सक्नुहुन्छ अलिकति जोगिनुपर्छ शुक्र खराब छ तपाईँको लागि पनि ओम भास्कर आए नमा मन्त्र ओम मङ्गलाय नमा न्त्रको या ओम सूर्य नारायण मन्त्रको जप गर्नुपर्छ भनेर देखिएको छ कन्या राशि लेख्दैछु कन्या राशिलाई तपाईँकै राशिमा शुक्रको गोचर भएको छ प्रवेश गरेका छन् यो निच राशि हो शुक्रको लागि अब कन्या राशिमा तपाईँको शुक्र दोस्रो र नभरको मालिक भएर तपाईँको शुक्र पहिलो घरमा आफ्नै घरमा प्रवेश गर्दाखेरि पैसा कमाउनमा तपाईँको धनको वृद्धिको बारेमा सोच्न सक्नुहुन्छ धनको अचानक लाभ हुनेछ र तपाईँको स्वास्थ्यमा अलिकति ख्याल गर्नुपर्ने आवश्यकता देखिएको छ जागिर पेशा व्यापार व्यवसाय अचानक परिवर्तन हुन सक्ने गर्नुपर्ने तपाईँलाई मनपर्ने र नपर्ने यी विभिन्न दुवै सम्भावनाहरू रहेका छन् आफूले सोचे जस्तो नहुन पनि सक्छ व्यापार व्यवसाय साझेदारी कामको समस्याको सामना गर्नुपर्ने छन् नाफा कमाउने सम्भावनामा केही चिन्ताको विषय हुनसक्छ सम्बन्धको कुरा गर्दा सम्बन्धको कमीका कारणले सम्बन्ध सञ्चारमा समस्याहरू आउन सक्छन् त्यस कारणले जीवनसाथीको सम्बन्धमा मधुरता कमी हुन सक्ने योगहरू रहेका छन् तपाईँको लागि स्वास्थ्यको बारेमा कुरा गर्दा छालासँग सम्बन्धितको समस्याहरूको सामना अलि एलर्जीहरू अनेक प्रकारका रोगहरू बाधाहरू अवरोधहरू आउन सक्छन् ओम नमो नारायणाय मन्त्रको जप गर्दै अगाडि बढ्नुहोला अब यसै गरी मैले तुला राशि लिएको छु तुला राशिका पूजा यहाँ आमा गुरुजन मेरो दाजुभाइ र दिदीबहिनीहरू इष्टमित्र आफन्तजनहरू तपाईँको लागि तुला राशिका व्यक्तिलाई शुक्र प्रथम भावमा आठौँ भावको समय भएर कन्या राशिको शुक्र तपाईँको लागि बाह्रौँ भावमा गोचर गर्दा यसको नतिजा अनावश्यक अप्रियसित नेस्ताको भावनाहरू अप्ठ्यारा परिस्थितिहरू मान सम्मानमा हानिहरू विभिन्न कारणहरू भोग्नुपर्ने हुनसक्छ करियरको क्षेत्रले कामको दबावहरू अप्ठ्यारा परिस्थितिहरू वरिपरिका सहयोगका कमीको कारणले गर्दा निरसताको भावको सामना गर्नुपर्ने योगहरू रहेका छन् आफ्नो व्यापार व्यवसाय कल कारखाना विभिन्न व्यापारका सूत्रबाट तपाईँले केही लागू गरेर रणनीतिक र बुद्धिको प्रयोग गरेर केही सफलता हासिल गर्नमा केही ढिलै भए पनि केही प्राप्त गर्न सक्नुहुन्छ कि भन्ने आशाहरू छ सम्बन्धको बारेमा कुरा गर्दा तपाईँको जीवनसाथीबाट कुनै सहयोग नमिल्ने मेरा अलिकति सम्बन्धमा खुसीको कमीहरू रहने चिन्ताको विषयहरू बढ्न सक्छ स्वास्थ्यको बारेमा खुट्टा र ढाडको समस्या खुट्टा दुख्ने समस्या र फिटनेसमा कमीको कारणले गर्दा बाधाहरू आउन सक्छन् ओम सुम सुक्राय नव मन्त्रको जप गर्नु तपाईँको लागि लाभदायक हुन सक्ने देखिएको छ ओम सुम सुक्राय नव मन्त्रको जप गर्नु होला अब मैले वृश्चिक राशि लिँदैछु वृश्चिक राशिका लागि भाद्र नौगतेबाट जब शुक्रले कन्या राशिमा प्रवेश गरेका थिए यति बेलाको समय तपाईँको लागि शुक्र ग्रह सातौँ र बाह्रौँ घरको समय भएर तपाईँको कन्या राशिको शुक्र एघारौँ घर आय भावमा प्रवेश गर्दा यात्राको माध्यमबाट सफलता मिल्नेछ देश विदेशको यात्राको शुभ शुभसाय जुडेको छ नयाँ असल साथीहरूसँगको भेटघाट हुने भाग्यमा वृद्धि हुने धनको लाभ हुने सेयर मार्केट अनलाइन डिजिटल मार्केटहरूबाट लाभहरू प्राप्ति हुन सक्ने र यसै गरी तपाईँको करियरमा कामको लागि केही दबावको सामना चाहिँ गर्नुपर्छ वृश्चिक चा राशिका व्यक्तिलाई कार्यस्थलमा भने कर्मस्थानमा चाहिँ सन्तुष्टि नमिल्न सक्छ जागृत परिवर्तनको योजना रहेका छन् व्यापार व्यवसायका क्षेत्रबाट अचानक केही साझेदारी काममा सहयोगहरू प्राप्त गर्न सक्ने देखिन्छ भने सम्बन्धको कुरा गर्दा जीवनसाथीबाट भने राम्रै प्रतिफल परिणाम सहयोगको आशा गर्न सक्नुहुन्छ आनन्दित आनन्दितुलाउनेछ एक अर्काप्रति मिठो कुराहरू तपाईँलाई प्राप्ति हुनेछन् स्वास्थ्यको बारेमा गर्मी एलर्जी रुगा खोकी जुकाम आदिको योगहरू रहेका छन् दैनिक रूपमा ओम भौमाए नम ओम मङ्गलाय नम ओम श्री हनुमते नम हनुमान चालिसाको पाठ गर्नु होला राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछन् भने धनु राशि लिएको छु धनु राशिका पूजायम बुबामा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने धनु राशिका व्यक्तिलाई शुक्र आठौँ र एघारौँ घरको समय भएर कन्या राशिको छष्टौँ स्थानमा र तपाईँको लागि गोजर गर्दाखेरि यसले करियर तपाईँको करियर दसौँ स्थानमा गोजर गर्दाखेरि जागिर पेसा व्यापार व्यवसायमा आलस्य भावना र असुरक्षाको भावनाको वृद्धि हुनेछ कर्मस्थानमा त्यति राम्रो देखिएको छैन जागिर पेसामा सन्तुष्टि कमीका कारणले लाभहरू प्राप्त गर्न ढिला हुनेछ कामको परिवर्तनको सामना गर्नुपर्ने देखिन्छ व्यापार व्यवसायमा चिन्ता र विषयहरू बढ्न सक्छन् नाफा कमाउनमा ढिलो हुन सक्छ सम्बन्धको कुरा गर्दा जीवनसाथीसँग अङ्कारवाद विवादहरूका समस्याहरू रहेका छन् पारिवारिक सम्बन्धमा केही मनमुटाको योग छ स्वास्थ्यको दृष्टिकोणबाट त्यति राम्रो छैन क्षमताको प्रतिनिधि कमजोर हुन सक्ने योगहरू रहेका छन् दैनिक रूपमा ओम ब्रह्बस्पति नमा मन्त्रको जप गरेर अगाडि बढ्नु होला भने अब मकर राशि लिएको छु मैले मकर राशिका बुबा आमा गुरुजन पेरा दाजुभाइ र दिदीबहिनीहरू यति बेला हामीलाई देश विदेशबाट संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि जय होस् र अब मकर राशि मकर राशिको लागि पाँचौँ र दसौँ घरको समय शुक्र तपाईँको कन्या राशिको नवौं घरमा प्रवेश गरेका छन् यसका कारणले मकर राशिलाई निकै राम्रो परिणाम र शुभ भाग्यले साथ दिने छिटो प्रगति र उन्नति हुन सक्ने दिव्य दर्शन र देवलाई मठ मन्दिर तीर्थयात्राको योगहरू यस अवधिमा राम्रो राम्रो परिवर्तन खुसीका योगहरू विशेष रूपमा रहेका छन् जागिर पेसाको क्षेत्रबाट विदेशबाट नयाँ कामको प्रस्ताव आउन सक्ने देखिन्छ कार्यस्थलमा कामको प्रशंसा छ कुनै कारण पदोन्नतिको योगहरू छन् यस आधीमा व्यक्तिगत जीवनमा धेरै लाभहरू उन्नतिहरू प्रगतिहरू व्यापारको सिलसिलामा प्रगति गर्न सक्ने योगहरू धेरै देखेका छन् सम्बन्धको कुरा गर्दा जीवनसाथीबाट माया प्रेम समर्थनहरू प्राप्त हुन सक्ने योगहरू रहेका छन् भाग्यले साथ दिनेछ राम्रो नतिजा उच्च पल प्रतीक्षाहरू प्राप्त गर्न सक्ने योगहरू धेरै रहेका छन् जसका कारणले जीवनमा अत्याधिक मकर राशिले र रा वृश्चिक राशिले र रा कन्या राशिले विशेष गरेर रा तिन राशिले प्राप्त गर्दै हुनुहुन्छ शुक्रले कोचर परिवर्तन राशि परिवर्तन गर्दा कन्या राशिमा प्रवेश गर्दाखेरि ओम भार्गाई नमः मन्त्रको जप होला र अब मैले कुम्भ राशि लिएको छु कुम्भ राशिका पूजनीय आमा गुरुजन पेरा दाजुभाइ र दिदीबहिनीहरू कुम्भ राशिका व्यक्तित्वहरूलाई शुक्र तपाईँको नवौँ घरको भएर कन्या राशिमा विशेष गरेर गोचर गर्दै हुनुहुन्छ आठौँ घरमा यसको फलस्वरूप तपाईँलाई भाग्यले साथ नदिने परिवारमा तनावको विषयहरू समस्याहरू बाबाको स्वास्थ्यमा समस्याहरू आउन सक्ने देखिन्छन् जागिर पेसा व्यापार व्यवसायमा परिवर्तन या अवस्था तपाईँको खुट्टा दुख्ने सम्भावना छन् जसका कारणले चिन्ताको विषय बनाउन सक्छ व्यापार व्यवसाय व्यक्तिगत जीवनमा लाभमा ढिलो हुन सक्ने देखिन्छ व्यापार व्यवसायबाट ट तपाईँको लागि अलिकति सङ्घर्षण गर्नुपर्ने योगहरू छ ठुलो लगानी नगर्नुहोला भनेर देखिन्छ प्रतिस्पर्धीका कारणले गर्दा अनुष्ट फलको प्राप्ति हुने देखिएका छन् सम्बन्धको कुरा गर्दा विभिन्न बाधाहरू अवरोधहरू जीवनसाथीसँग वाद विवादहरू सद्भावको कमीका कारणले अनेक प्रकारका बाधाहरू हुन सक्छन् स्वास्थ्यको बारेमा कुरा गर्दा विभिन्न तपाईँको लागि हार्मोन आदि पुरुषहरू तपाईँको लागि केही भाग्यको योगहरू छालासँग सम्बन्धित यी विभिन्न कारणहरू आउन सक्छन् उदार चढावहरू आउनेछ ओम माण्डवाई नम तपाईँले पनि जप गर्ने हनुमान चालिसको पाठ गर्ने अब अन्तमा गएर मैले मिन राशि लिँदैछु मिन राशिका पूजनी आमा गुरुजन देश विदेश र संसारको कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने यहाँहरूका लागि तपाईँको शुक्र तेस्रो आठौँ घरको समय भएर कन्या राशिमा शुक्रको गोचर भएको छ जसका कारणले सातौँ घरमा यसले चाहिँ जीवनसाथीबाट परिवारसँग सम्बन्धित केही अभावको अवस्थाहरू र केही उचित सञ्चारको अभावको कारण बनाउन सक्ने देखिन्छ जागिर पेसा व्यापार व्यवसाय मिन राशिका व्यक्तिहरूलाई कार्यक्षेत्रमा सन्तुष्टि पाउन नसक्ने भएका कारणले तनावको विषय रहन सक्ने देखिन्छ जागिर छोड्नुपर्ने गुमाउनु पर्ने अभा एकै समयमा केही घाटाहरू व्यक्तिका कारणले जागिर परिवर्तन गर्ने अवस्था पनि पर्न सक्छ व्यापार व्यवसाय र साझेदारी काममा समस्याको सामना गर्नुपर्ने घाटा भेर्नुपर्ने छ यसै गरी तपाईँको लागि यदि कुनै पनि व्यक्तिको लागि तपाईँको पार्टनर बिचमा वाद विवादहरू काममा समस्याहरू सौन्दर्यपूर्ण सम्बन्ध कायम राख्न गाह्रो हुने स्वास्थ्यको विषय जीवनसाथीसँगको सम्बन्धमा पनि तपाईँलाई अप्ठ्यारो परिस्थिति हुने औषधि लिनुपर्ने खर्चले अलिकति सताउन सक्ने योगहरू छन् ओम शिवाय दैनिक रूपमा जप गर्दाखेरि राम्रो हुन्छ नमस्कार श्रद्धालु भक्तजनहरू यो थियो मेष राशिदेखि मिन रा राशिसम्मको विशेष गरेर राशिफल दुई हजार एकासी साल भाद्र महिनाको यही नौगतेबाट शुक्र ग्रहले राशि परिवर्तन गरेर अबको चालिस दिनसम्ममा शुक्र तपाईँको कन्या राशिमा गोचर गर्नेछन् विभिन्न बाधाहरू अवरोधहरू विभिन्न राशिले भोग्नुपर्नेछ भने अत्याधिक भाग्यमानी र रोड बाट करोडपति हुने यसै गरी तपाईँका राशि कन्या राशि वृश्चिक राशि र तपाईँको लागि यहाँ मकर राशि विशेष गरेर रहेका छन्